नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की र म सुजन सालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशभर चुनावी सरगर्मी बढेको बेला सत्तारूढ गठबन्धन भरतपुर महानगरमा मात्रै केन्द्रित भएको गुनासो। गठबन्धनको दलबल प्रचण्ड पुत्रीको वरिपरि केन्द्रित भएको टिप्पणी। भरतपुर महानगरको मेयरमा गठबन्धनको उम्मेद्वार रेणु दाहाललाई जिताउन प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउबाको आग्रह। गठबन्धन आवश्यक रहेको टिप्पणी। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण मतपत्रको छपाई सम्पन्न। आज बेलुकीसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने निर्वाचन आयोगको भनाइ। चुनावकै चटारोले नीति तथा कार्यक्रमसँगै पूर्व बजेट छलफलमा बहस हुने सम्भावना कम हुँदै जेठ 15 गते बजेट ल्याउनु अघि संसदमा हुनुपर्ने प्री बजेट छलफल ओझेलमा। चालु आर्थिक वर्षमा मुलुकको कुल ग्राहक उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी योगदान रहने प्रक्षेपण। सबैभन्दा कम कर्णाली प्रदेशको 4.1% योगदान रहने। अफगानिस्तानमा तालिबान शासकद्वारा महिलामाथि बन्देज लगाउने क्रम जारी। अफगान महिलाहरूलाई सवारी चालक अनुमति पत्र लिन प्रतिबन्ध। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग सनराइजर्स हैदराबाद 21 रनले पराजित। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन मिति नजिकिँदै जाँदा चुनावी मैदानमा होमिएका उम्मेद्वारहरू शीर्ष नेताहरूलाई आफ्नो क्षेत्रमा बोलाउन प्रयासरत छन्। तर सिङ्गो सत्ता गठबन्धन चितवनको भरतपुर महानगर केन्द्रित भएको जस्तो देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल महानगरको मेयर पदको उम्मेद्वार भएकै कारणले प्रचण्डले गठबन्धनको दलबल चितवन ओह्रालेर आफ्नो शक्ति देखाएका त होइनन् भनेर अहिले राजनीतिक वृत्तमा छलफल भइरहेको छ। सधैँभरि देशको राजनीति उतार चढावका साथ अगाडि बढ्दै आयो। मुलुकमा गणतन्त्र आएपछि देशले राजनीतिक स्थायित्व प्राप्त गर्छ भन्ने धेरैको अनुमान अहिले गलत साबित भएको छ। दलहरू मिलिजुली सरकार चलाउन थाले। चुनाव पनि गठबन्धनको भरोसामा हुन थाल्यो। संसदमा सांसदहरूको टाउको गन्दै संख्या पुर्याएर सरकार परिवर्तन हुन थाल्यो। गणतन्त्र आएपछि एउटा समय यस्तो पनि आयो कुनै पनि सरकार 6 महिना र 9 महिना भन्दा बढी टिक्न सकेनन्। यी सबै परिस्थितिमा एउटा प्रमुख पात्र बने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गणतन्त्र स्थापनापछि सत्ताको फेरबदल गराउने की पात्र प्रचण्ड मात्र हुन्। उनले चाहे काङ्ग्रेसको सरकार गठन हुन्छ, प्रचण्डले चाहे एमालेको सरकार बन्छ। प्रचण्ड स्वयं 2 पटक देशको प्रधानमन्त्री बने। के गिरिजा प्रसाद कोइराला, के सुशील कोइराला, के शेरबहादुर देउबा, के केपी शर्मा ओली। यी सबै नेताहरूलाई सत्तामा कति बसाल्ने भन्ने छिनोफानो प्रचण्डका निर्णयले निर्धारण गर्ने गरेको छ। प्राय सबै शीर्ष नेताहरू प्रचण्डको इशारामा नाच्न पुगेका छन्। अपवादको रूपमा केपी शर्मा ओली प्रचण्डकै इशारामा चलेनन्। त्यसैको परिणाम ओलीले झण्डै 2/3 मतले बनेको सरकारको नेतृत्व छोड्नु पर्यो र तत्कालीन नेकपा पनि अस्तित्वविहीन भयो। अहिले 753 वटा स्थानीय तहमा निर्वाचनको अन्तिम तयारी भइरहेको छ। हरेक पालिकाका उम्मेद्वार आफ्नो ठाउँमा महत्वपूर्ण छन्। तर यति बेला सबैको ध्यान चितवनको भरतपुर महानगरपालिकातर्फ मात्रै केन्द्रित भएको हो कि भन्ने भान हुन थालेको छ। यसको प्रमुख कारण हो प्रचण्डकी सुपुत्री रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर पदकी उम्मेद्वार छिन्। चुनावकै लागि सरकार गठन गर्दा बनेको 5 दलीय गठबन्धन कायम छ। कतिपय काङ्ग्रेस नेता कार्यकर्ताले आफ्नो नेतृत्व प्रचण्डको पिछलग्गु भएर हिँडेको रुचाएका छैनन्। त्यसैको परिणाम स्वरूप गठबन्धनलाई चुनौती दिँदै चितवनकै भरतपुरमा पनि काङ्ग्रेस नेताले बागी उम्मेद्वारी दिएका छन्। तर काङ्ग्रेसको चुनावी अभियान कस्तो देखियो भने प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा आफ्नै कार्यकर्ता बागी उम्मेद्वार उठेको ठाउँमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालका लागि भोट माग्न एक दिन आगावै चितवन गएर बसे। देशको प्रधानमन्त्रीको समय एक मिनटले महत्वपूर्ण हुन्छ। देशभर चुनाव भइरहेको छ। निष्पक्ष र निर्भीक
ढंगले निर्वाचन सम्पन्न गर्न सरकारको ठूलो भूमिका हुन्छ। तर देउबा रेणु दाहालका लागि भोट माग्न कांग्रेसको राजनीतिक हब मानिने विराटनगरको कार्यक्रमबाट हतार हतार चितवन पुगेर बास बसे र दोस्रो दिन पनि चितवनमा रेणु दाहालका लागि भोट माग्न खर्चे। यसअघि रेणु दाहालका लागि भोट माग्न तथा आफ्नो पार्टीबाट उठेका बागी उम्मेद्वारलाई फकाएर उम्मेद्वारी फिर्ता लिन लगाउन देउबाले गृहमन्त्री बालकृष्ण खाँडलाई चितवन पठाए। अहिले देउबासँगै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भरतपुर महानगरपालिकामा रेणु दाहालका लागि भोट मागिरहेका छन्। यति मात्र होइन, उनीहरूसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चितवन पुगेर प्रचण्डप्रति सद्भाव देखाउँदै रेणु दाहालका लागि भोट मागे। यदि प्रचण्डकी सुपुत्री रेणु दाहालको ठाउँमा अरू कोही पनि उम्मेद्वार चुनावी मैदानमा भएको भए नेताहरू यसरी एकसाथ भोट माग्न जान्थे त? सायद जाँदैन थिए। अहिले पनि 6 वटा महानगरपालिका मध्ये यो प्रकारको शीर्ष नेताहरूको उपस्थिति भरतपुरमा मात्रै छ। यो सबै प्रचण्डको कमाल हो। यति ठूलो दलबलका साथ प्रचण्डले आफ्नी सुपुत्रीका लागि भोट माग्न नेताहरूलाई चितवन पुर्याउनु प्रचण्डको विशिष्ट स्तर हो भनेर राजनीतिक विश्लेषकहरूले पनि भनिरहेका छन्। त्यसैले बेला बेलामा प्रचण्डले सरकारमा जो गए पनि चाबी माओवादीको हातमा छ भन्दै दिने अभिव्यक्ति सही हो भन्ने पुष्टि हुँदै गएको छ। एमाले र कांग्रेस लगायतका दलहरूले बेला बेलामा माओवादीको जनाधार कमजोर छ भन्छन्, तर वास्तवमा माओवादी केन्द्रको जनाधार कस्तो छ भन्ने सही परीक्षण हुन पाएको छैन। कहिले कांग्रेससँग मिलेर त कहिले एमालेसँग मिलेर माओवादी केन्द्र आफूलाई लगभग मुलुकको तेस्रो शक्तिका रूपमा उभ्याइरहेको छ। माओवादी केन्द्र चुनावमा एक्लै नलडेसम्म उसको जनाधार पनि अनुमान लगाउन सकिँदैन। तर जनाधार जे जस्तो भए पनि राष्ट्रिय राजनीतिमा प्रचण्ड आफूलाई मियो पात्र बनाउन भने सफल भएका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनका उम्मेद्वार रेणु दाहाललाई निर्वाचनमा जिताउन आग्रह गर्नुभएको छ। बिहिबार चितवनको भरतपुरमा सत्तारूढ 5 दलीय गठबन्धनले आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै देउबाले भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहाललाई सबैले सहयोग गरेर जिताउन आग्रह गर्नुभएको हो। उहाँले निवर्तमान मेयर समेत रहनुभएकी दाहालले राम्रो काम गरेको भन्दै राम्रो काम गर्नेलाई जिताउनु पर्ने बताउनु भएको छ। दाहालले निर्वाचन जितिसकेको उल्लेख गर्दै उहाँले बखेडा नगर्न कांग्रेसका नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। देशमा गठबन्धन आवश्यक रहेको उल्लेख गर्दै देउबाले गठबन्धन टुटाउने षड्यन्त्र सफल हुन नदिने बताउनु भएको छ। कुनै पनि शंका नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण चाहिँ कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नु छ बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो। बेरुजी नै छैन, बेरुजी पुरा फर्सर भएको छ। अहिलेसम्म धेरै कम मेयर होला जसले बेरुजी, जसको बेरुजी छैन। गठबन्धनका प्रति जनताको भरोसाका कारणले नै आफू सभापतिमा निर्वाचित भएको देउबाको भनाइ छ। प्रति मेचीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै होला। 82%, 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभापति जितेको हो। नेपाली जनताको भोट हो। नेपाली जनताले गाउँदेखि नै चुनेर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभापति भएको हो। यसमा 82% पार्टीका साथीहरूले मलाई मत दिएका हुन्। उहाँले भरतपुरको मेयरमा रेणु दाहाललाई कुनै पनि शंका नहुने स्थितिबाट सहयोग गर्नुपर्नेमा जोड दिनु भएको छ। यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा माओवादी कांग्रेस
प्रतिस्पर्धी नभएको बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले कांग्रेसको अहिलेको प्रतिस्पर्धा एमालेसँग भएको र ओली प्रवृत्तिसँग आफ्नो असहमति र द्वन्द्व रहेको दावी गर्नुभयो। संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताए गठबन्धन 15 वर्षसम्म जाने नभए देश दुर्घटनामा पर्न सक्ने चेतावनी दिनुभएको छ। उहाँले भरतपुरमा रेणु दाहालको टिमलाई जिताएमा अहिलेको गठबन्धन 10 देखि 15 वर्षसम्म जाने पनि बताउनुभयो। गठबन्धन राष्ट्र, गणतन्त्र, लोकतन्त्र आवश्यकताका लागि भएको बुझ्न आग्रह गर्दै उहाँले कांग्रेस कार्यकर्ताले पनि मन फुकाएर रेणुको पक्षमा मतदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार रेणु दाहाललाई पुष्पकमल दाहाल प्रचण्डको छोरीको रूपमा मात्र बुझ्न नहुने बताउनुभयो। नेता नेपालले नेताका छोराछोरी पनि योग्यता र क्षमताले मात्र अघि बढ्ने धारणा राख्दै भरतपुरले विकास प्रेमी मेयर पाएको दावी गर्नुभएको छ। निर्वाचन आयोग नेपालले आसन्न वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई कार्य सम्पन्न गरेको जनाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलन मार्फत यसको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 23 गते अर्थात् आज बेलुकासम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुने जानकारी दिनुभयो। प्रवक्ता पौडेलले मतदान कार्यको लागि खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले आदेश दिएको पनि जानकारी गराउनुभयो। त्यस्तै उहाँले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसहित विभिन्न पार्टीका नेता तथा स्थानीय तहमा सदस्यका उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण दिन आदेश दिएको छ। सदस्य निर्वाचन 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई सम्पन्न भएको छ। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुनेछ। स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी, मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न र उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कड़ा कारबाही गर्न सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आयोगले निर्देशन दिएको छ। प्रवक्ता पौडेलले निर्वाचन आयोगबाट हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 व्यक्ति तथा राजनीतिक दलहरूलाई स्पष्टीकरण सोधेको पनि अवगत गराउनुभयो। नेत्रविक्रम चन्द विप्लवले पार्टीका केन्द्रीय सदस्यद्वय दीपक चलाउने र गुणराज लोहनीलाई निलम्बन गर्नुभएको छ। स्थानीय चुनावलाई प्रयोग गर्ने नीति विरुद्ध अफवाह फैलाएको लगायतका विभिन्न आरोपहरू लगाउँदै चलाउने र लोहनीलाई जिम्मेवारीबाट मुक्त गरी निलम्बन गरिएको हो। केन्द्र समितिको सचिवालयको बैठकको निर्णयबाट उनीहरूलाई निलम्बन गरेको प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीभित्र गुटबन्दी गरेर पार्टी फुटाउने, जनक्रान्तिलाई विसर्जन गर्ने, पार्टीको नयाँ ढङ्गले स्थानीय चुनावलाई प्रयोग गर्ने नीतिका विरुद्ध अफवाह फैलाउने, पार्टी नेतृत्वको विरुद्ध विषवमन गरेका कारण उनीहरूलाई निलम्बन गरिएको उल्लेख गरिएको छ। विप्लवले यसअघि 2 जना सचिवालय सदस्य, 3 जना पूर्ण केन्द्रीय सदस्य र 5-6 जना वैकल्पिक सदस्यलाई हटाइसक्नु भएको छ। यसअघि गत वैशाख 14 मा विप्लवले हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलालाई जिम्मेवारीबाट हटाउनु भएको थियो। यता केन्द्रीय सल्लाहकार परिषद अध्यक्ष ईश्वरी दाहालको नेतृत्वमा ओली र बास्तोला पक्षले बुधबार चितवनमा भेला गरेर विप्लव र प्रकाण्डलाई पार्टी जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। बैठकले विप्लव सिद्धान्तबाट विचलित भएर पार्टी तथा क्रान्तिलाई धोका दिएको निष्कर्ष निकालेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पहिलो हुने विजय
पहिलो हुने विजयी हुने निर्वाचन प्रणालीमा केवल एक मतको पनि ठूलो अर्थ छ। तर मतदान कसरी गर्ने भन्ने पर्याप्त ज्ञान नहुँदा स्थानीय निर्वाचनमा लाखौं मत बदर हुने गरेको छ। अघिल्लो स्थानीय निर्वाचनमा खसेको कुल मतको झण्डै 4.5% बदर भएको थियो। यसपटक पनि दलहरूको गठबन्धन युक्त चुनावी तालमेल अनि मतदाता शिक्षाको अभावका कारण धेरै मत बदर हुने डर यथावत छ। अघिल्लो स्थानीय निर्वाचनमा गठबन्धनबाट उम्मेदवारी परेका स्थानमा सर्वाधिक मत बदर भएको तथ्याङ्क छ। निर्वाचन आयोगको तथ्याङ्कले अघिल्लो स्थानीय तह निर्वाचनमा 5,88,401 मत बदर भएको देखाउँछ, जसमध्ये शिक्षित मतदाता रहेको काठमाडौँ, हेटौँडा लगायतका क्षेत्रमा समेत अत्याधिक मत बदर भएको देखिन्छ। मतदाता शिक्षा प्रभावकारी नहुनु र दलहरूले तालमेल गरेर उम्मेदवारी दिँदा निर्वाचन चिन्हको चयनमै मतदाता झुक्किनु मत बदर हुने प्रमुख कारण हुन्। स्थानीय निर्वाचनमा मेयर वा प्रमुख, उपमेयर वा उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, दलित महिला सदस्य गरी 7 ठाउँमा स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। गठबन्धनबाट उम्मेदवारी दिएका उम्मेदवारको चिन्ह खोज्दै सही ठाउँमा छाप लगाउनु आम सर्वसाधारणका लागि सहज छैन। यसलाई मध्यनजर गर्दै दलहरूले आफ्नो घर दैलो तथा प्रचार प्रसार कार्यक्रममा नमुना मतपत्रको माध्यमबाट मतदाताहरूलाई प्रयोगात्मक मतदान गराउने गरेका छन्। त्यसको लागि हामीले यो ब्यालेट पेपरहरू हामीले छपाएका छौँ, जुन अब त्यो मतदान शिक्षाको लागि हो। त्यो मतदाता शिक्षाको लागि यस्ता ब्यालेट पेपरहरू लिएर जनताको घर घर व्यक्ति व्यक्ति नै भेटेर यो विषयमा शिक्षा दिने र मतपत्र बदर हुन नदिने हामीले योजना बनाएका छौँ। हामीले मतपत्र छपाएका छौँ। अब घर घर गएर त्यो अभियान चलाएपछि समस्या हुँदैन। तर हाम्रो तर्फबाट हामी आफ्नो के भन्छ सदस्यहरूलाई मुभ गर्छौँ र मतदाता शिक्षा चाहिँ हामीले व्यापक गर्छौँ। मतपत्रमा आफ्ना उम्मेदवारको चिन्हमा उचित तरिकाले स्वस्तिक छाप लगाउन सिकाउनु निर्वाचन आयोग र राजनीतिक दलहरू सबैको कर्तव्य हुन आउँछ। तर निर्वाचन आयोगले बजेट अभावको कारण देखाउँदै मतदाता शिक्षामा कन्जुसाई गरेको छ। आयोगले अघिल्लो पटक 80 करोड रुपैयाँ मतदाता शिक्षामा खर्च गरेकोमा यसपटक घटाएर 22 करोडमा सीमित गरेको छ। यसपटक आयोगले आम सञ्चार माध्यमको प्रयोगमा अधिकतम जोड दिएको छ। तर आम सञ्चारको सहज पहुँचमा नरहेका दुर्गम भेगका नागरिकहरू यसबाट वञ्चित हुने निश्चित छ। तर आयोग भने दलहरूको तालमेलका कारण मतपत्र बदर हुनेमा कति पनि सहमत छैन। साथै मतदाता शिक्षामा प्रविधिको प्रयोग गरिएको हुँदा पहिलेको भन्दा प्रभावकारी हुने दाबी आयोगले गर्दै आएको छ। तालमेल भएकै कारणबाट बदर संख्या बढ्ने भन्ने हामीलाई लाग्दैन हैन। र जहाँसम्म मतदाता शिक्षाको कुरा छ, मतदाता शिक्षा आयोगले विगतमा जुन मतदाता शिक्षा कार्यक्रमहरू अगाडि बढाएको थियो, ती कतिपय कार्यक्रमहरू बढी खर्चिला तर कम प्रभावकारी भएको कारणले आयोगले अहिले बढीभन्दा बढी मतदाता शिक्षा डिजिटल माध्यमबाट गर्ने रणनीति अवलम्बन गरेको हो। त्यसो भए हुनाले विगतको भन्दा अहिले बढी प्रभावकारी छ भन्ने चाहिँ आयोगको बुझाइ हो। विश्व विज्ञान र प्रविधिको युगमा निकै अघि बढिसकेको अवस्थामा हामी अझै पनि कागजी मतपत्रमा छाप हान्नुपर्ने परम्परागत पद्धतिमै अल्झिरहेका छौं। बुथ कब्जा गर्नेदेखि मतपत्र नै च्यात्नेसम्मका धाँधली हुने हाम्रो राजनीतिक संस्कारमा मतदानमा विद्युतीय प्रविधिको प्रयोग गर्न सके मात्र पनि लाखौं मत बदर हुनबाट जोगाउन सकिन्छ। अहिलेलाई भने कागजी मतपत्रमै मतदातालाई अभ्यस्त गराउन आयोग र दलहरू लागि पर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठ र प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। दर्शकबिन, वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन नजिकिँदैछ। अब 7 दिन मात्र बाँकी रहेको अवस्था छ। यो निर्वाचनलाई मध्यनजर गर्दै दलहरूले आफ्नो क्षेत्रमा आफ्नो स्थानीय तहमा तयारीको क्रम र प्रचार प्रसारलाई तीव्र पारिरहेको अवस्था छ। यसैबीचमा देशका 6 महानगर मध्ये प्रमुख महानगर मध्ये नै मानिने पोखरा महानगरपालिकामा यसभन्दा अगाडि नेकपा एमालेको पकड रहेको थियो र नेकपा एमाले अहिले विभाजन भएर नेकपा एकीकृत समाजवादी बनिसकेपछि नेकपा एकीकृत समाजवादीले गठबन्धनबाट पोखरामा हामीले मेयर पाउनुपर्छ भन्ने दाबी गरिरहँदा गठबन्धनको भागबण्डामा एकीकृत समाजवादीको भागमा परेको पोखरा महानगरमा नेकपा एमालेबाट
कृष्ण थापा मेयरका उम्मेदवार उठ्नु भएको थियो। उहाँको एजेन्डा, उहाँको भिजन र पोखरा महानगरपालिकामा अहिले चुनावी प्रचार प्रसारको काम कसरी अगाडि बढिरहेको छ यो विषयमा जानकारी दिनका लागि पोखरा महानगरपालिका मेयरका उम्मेदवार कृष्ण थापा हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। थापाजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हस्, धेरै धेरै धन्यवाद हजुर, नमस्कार। मैले अलिकति जोडिसके जसरी योभन्दा अगाडि नेकपा एमालेको पकड रहेको पोखरा महानगरपालिकामा एकपटक गठबन्धनबाट नेकपा एकीकृत समाजवादीले मेयरमा उम्मेदवारी दिएको छ। एमाले र गठबन्धनको यो चुनावी प्रतिस्पर्धा कस्तो हुने देख्नु भएको छ? तपाईँले व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा तयारी कसरी गर्दै हुनुहुन्छ? होइन, पार्टीगत रूपमा त अब हाम्रो पार्टी सांगठनिक हिसाबले अब एउटा बलियो र सुसङ्गठित पार्टी भएको हुनाले अब त्यो त्यही अनुसारको तयारी भएको छ। अब व्यक्तिगत रूपमा त अब स्वाभाविक म यहाँ मेरो आफ्नो राजनीतिको क्यारियरमा अब म सधैँ अब यहीँ पोखरामै रहेर म राजनीतिमा सक्रिय भएको, सामाजिक सेवामा सक्रिय भएको र त्यस पछाडि निर्वाचित जनप्रतिनिधिको हिसाबले पनि म पोखरेली जनताहरूकै विकास निर्माणको चाहिँ काममा सेवामा म आफूलाई समर्पित गरेको हुँदा सबै तयारीहरू हाम्रो एकदमै स्मुथली चाहिँ गएको चाहिँ छ, राम्रो भएको चाहिँ छ। योभन्दा अघिल्लो पटक नेकपा एमाले विजयी भइसकेपछि पोखरा महानगरपालिकामा गरेका प्रमुख 5 वटा कार्यहरू बताउनुहोस्। अब तपाईँ निर्वाचित हुनुभयो भने तपाईँले सुधार गर्ने अथवा तपाईँले गर्नुपर्ने 5 वटा कार्यहरू जो पोखराका जनताहरूले आशा गरेका छन् ती कार्यहरू लिस्ट गरेर 5 वटा बताउनुहोस् त सर। हाम्रो पहिला निर्वाचित साथीहरूले पोखरा धेरै ग्रामीण चाहिँ क्षेत्रहरू समेटेर चाहिँ महानगर चाहिँ परेको हुँदा पहिलो काम भनेको चाहिँ सबै क्षेत्रहरूमा जुन यो कनेक्टिङ रोडहरू चाहिँ हो त्यसलाई चाहिँ पुर्याउनेको कामहरू 23वटा चाहिँ कनेक्टिङ रोडहरू हाम्रो चाहिँ नेतृत्वमा त्यो कामहरू चाहिँ सकिएको चाहिँ छ होइन। त्यस पछाडि गएर खानेपानीको चाहिँ एउटा चाहिँ समस्या पनि चाहिँ थियो यहाँ, त्यो समस्या चाहिँ समाधान गर्ने घर एक धाराको चाहिँ नीति लागू गरेर त्यो कामहरू चाहिँ गरिएको चाहिँ छ। र त्यस पछाडि गएर यो महिला सशक्तिकरण कार्यक्रमलाई रोजगारीमा चाहिँ जोड्ने त्यो कार्यक्रम पनि हाम्रो यहाँ लागू भएर एउटा सफल कार्यक्रम भएको चाहिँ छ। र न्यायिक समितिको कुरा गर्ने हो भने त्यसकै एउटा उत्कृष्ट न्यायिक समितिको रूपमा पोखरा महानगरको न्यायिक समितिले काम गरेर त्यसको एउटा चाहिँ राष्ट्रिय भेला पनि सम्पन्न गर्ने काम चाहिँ त्यसले गरेको चाहिँ छ। र त्यस पछाडि यो अर्को क्षेत्र साबिक चाहिँ लेखनाथ पनि पोखरामा जोडिएको हुनाले विशेष गरेर लेखनाथमा चाहिँ एउटा चाहिँ पूर्वाधारको काम, पूर्वाधारमा विशेष गरेर यो तालचोकदेखि चाहिँ लेखनाथ यो बेगनाथ चाहिँ जोड्ने जुन बाटो हो त्यसको चाहिँ स्तर उन्नति गरेर त्यसको चाहिँ 4 लेनको चाहिँ बनाउने त्यो कामहरू पनि यही चाहिँ कार्यकालमा सुरु चाहिँ भएको चाहिँ छ होइन। त्यस पछाडि गएर एउटा चाहिँ अब दैनिक सर्भिस डेलिभरीको कामलाई पनि उहाँले महत्त्वका साथ लिएर कामहरू चाहिँ गर्नुभएको चाहिँ छ। त्यसो भएको हुनाले त्यो एकदमै राम्रो चाहिँ कामहरू उहाँले गरिरहनु भएको छ। अब जहाँसम्म हामीले गर्ने अब आएपछि गर्ने भनेको एउटा त राम्रो कामहरूको निरन्तरता दिने हो, नम्बर 1। दोस्रो कुरा भनेको हामीले दैनिक सर्भिस डेलिभरीलाई हामीले एउटा चाहिँ लाइनबाट होइन अनलाइनबाट नै अब चाहिँ सेवा प्रवाह चाहिँ गर्नुपर्छ भन्ने चाहिँ इस्युहरू चाहिँ हामीले चाहिँ त्यो चाहिँ गर्छौँ। दोस्रो कुरा, तेस्रो कुरा भनेको हामी शिक्षामा हामीले एकदमै एउटा चाहिँ क्वालिटी एजुकेसन र त्यसको साथसाथै जनताको पहुँचमा होस् भन्ने कुरा, शिक्षा र स्वास्थ्य, पर्यटन र कृषिलाई हामीले बढी चाहिँ महत्त्वका साथ दिएका चाहिँ छौँ। र त्यस पछाडि चौथो चाहिँ हामीले एउटा सार्वजनिक यातायातलाई चाहिँ अब जनताको सर्वसुलभ सार्वजनिक यातायातलाई जोड्ने काममा चाहिँ हाम्रो आफ्नो प्रतिबद्धता चाहिँ छ। र अर्को 5औँमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अब हाम्रो चाहिँ सुरु हुने अवस्थामा छ, त्यसलाई छिटोभन्दा छिटो सेवा प्रवाह गर्ने, त्यसलाई सञ्चालनको लागि हामीले जोड गर्ने। र त्यस पछाडि एउटा पोखरामा अहिले पनि अब एउटा चाहिँ समस्या रहेको जुन सिटी बस पार्क छ, अत्याधुनिक सिटी बस पार्क। र हामीले भन्दाखेरि मैले के भनिरहेको छु भने पोखरा महानगरको चाहिँ एउटा सिंहदर पार्क अत्याधुनिक चाहिँ तपाईँको महानगरको कार्यालयबाट सबै सेवा प्रवाह चाहिँ गर्ने, त्यो निर्माण गर्ने, यी कुराहरूलाई हामीले महत्त्वको साथ दिएका छौँ। युवा स्वरोजगार र कृषिलाई चाहिँ हामीले चाहिँ जोडेका चाहिँ छौँ। अहिलेका प्रमुख चाहिँ कामहरू हामी यसरी चाहिँ गर्ने हाम्रो योजना छ, मेरो योजना चाहिँ छ। थापाजी, जसरी अघिल्लो पटक तपाईँहरूको शक्ति बलियो थियो पोखरामा, यो पटक तपाईँहरू विभाजित भइसकेपछि नेकपा एकीकृत समाजवादीले मेयरमा दाबी गरेको उम्मेदवारी पनि दिइसकेको छ। एकीकृत समाजवादीलाई अहिले गठबन्धनको पनि साथ छ। आफ्नो चुनावी प्रचार प्रसारको क्रममा चाहिँ तपाईँले आफ्नो पक्षमा कति मत आउने आकलन अथवा आफ्नो माहौल कस्तो पाउनु भएको छ? माहौल एकदमै राम्रो छ। हामीले विगतमा जुन मतले हामी चाहिँ विजय हासिल चाहिँ गराएका चाहिँ छौँ हाम्रो मेयर उपमेयरलाई होइन, हाम्रो 13,700 को हाराहारीमा विगतमा हामीले जितेका चाहिँ थियौँ।
अब अहिले करिब 41,000 नयाँ मतदाताहरू पनि थपिएका चाहिँ छन् होइन। स्वाभाविक अहिलेको चाहिँ क्रेज भनेको राष्ट्रिय क्रेज भनेको केपी ओलीको छ, एमालेको चाहिँ छ, युवाहरूको धेरै बढ्दो चाहिँ साथ समर्थन चाहिँ हामीलाई चाहिँ छ। त्यसो भएको हुनाले हामीले त्यो चाहिँ जुन पहिलाको हाम्रो जितको चाहिँ जुन मार्जिन छ हामी त्यसलाई चाहिँ बढाउँछौँ यसपटक। हस्, धन्यवाद यहाँलाई। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृष्ण थापा, पोखरा महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयरका उम्मेदवार। उहाँलाई अहिले स्थानीय निर्वाचन नजिकिएसँगै पोखराको माहौल कस्तो छ र यदि उहाँ विजयी हुनुभयो भने उहाँले पोखरा महानगरपालिकावासीहरूको लागि के काम गर्नुहुन्छ भन्ने विषयमा जानकारी लिएका थियौँ। अब बाँकी समाचार। स्थानीय निकायको निर्वाचनमा विभिन्न दलहरूले जारी गरेका घोषणापत्रमा आर्थिक क्षेत्रलाई माथि उठाउने विषय शून्य प्राय छन्। एकातिर अर्थतन्त्र सुधारमा कुनै पनि निकाय जागरुक बनेको छैन भने अर्कोतर्फ चुनावकै चटारोले पूर्व बजेट छलफल र बहस हुने सम्भावना पनि कम हुँदै गएको छ। स्थानीय तहको निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा राजनैतिक दलहरू विभिन्न महत्वाकांक्षी योजना सहितको घोषणापत्र जारी गर्दै चुनावमा होमिएका छन्। घोषणापत्रमा अर्थतन्त्रलाई माथि उकास्ने ठोस र विश्वसनीय कुरा भन्दा पनि मतदाता आकर्षित गर्ने चालबाजी मात्रै देखिन्छ। चुनावले गराउने खर्चले अर्थतन्त्रलाई तत्कालीन अवस्थामा लाभ दिए पनि समयमै उचित आर्थिक नीति नबनाए यसले थप जटिलता थप्न सक्ने आकलन अर्थविदहरूले गर्ने गरेका छन्। 2079 साल चुनावी वर्ष मात्रै नभएर आर्थिक हिसाबले अवसर र चुनौतीको वर्ष पनि हुनेछ। एकातिर निर्वाचन संघारमा आएको छ, अर्कोतिर उत्पादक, आयातकर्ता, थोक विक्रेता र खुद्रा व्यापारीले अस्वाभाविक र अनुचित रूपमा मूल्य वृद्धि गर्दा उपभोक्ता मारमा परिरहेका छन्। खोइ कहाँ गर्ने भने त नगर्ने भइहाल्यो नि त। अब यो चुनाव भरिलाई मात्रै यो अस्ति आइलिङमा मैले हिजो भनेको पेट्रोल बढ्दैछ, इन्डियामा बढेर आइसक्यो, नेपालमा बढाउने भनेको अहिले यो चुनावभित्र नबढाउने भनेर दलहरूले रोकेका छन्। भनेर भनेपछि यो चुनाव हुने बित्तिकै बढ्नेछ। कारणले घोषणापत्रले केही गर्छ भन्ने चाहिँ अहिलेको अवस्थै देखिँदैन। खास राजनीतिक दलहरूले रोजगारी सिर्जना र विदेश जुन मेन पावर त्यो निर्यात जुन गरिरहेछ त्यसलाई रोक्न नसक्दासम्म यो कुरै भएन। अब राजनीतिक दलहरूको नै हिसाब किताब गर्ने भने त यिनीहरूले आजसम्म महँगी त दिनका दिन नै बढिरहेछ। अब इन्टरनेसनल सिचुएसनदेखि नेपालमा सबै नै भएको छ। अब यो राजनीतिक दलहरूलाई त के भनेर सम्झाइ बुझाइ गरेर यो मूल्य वृद्धि नियन्त्रण होला र खै। महँगी होइन, यो त सारा सम्पूर्ण बढ्यो। महँगी मात्रै होइन, हेर्नुहोस् सारा जनता बढी, मानिस बढी, इत्यादि बढी, सारा सम्पूर्ण बढ्यो। नियम नीति सबै हरायो हो, अनुशासन छैन हो। यस कारणले यी नेताहरूले चाहिँ ऐना देखाउने मात्रै हुन्। यिनका भित्र बागमती पानी जस्तो छ यिनको भित्रको आत्मा, शरीरको भित्रको मन बागमती पानी भन्दा पनि खराब भइसकेको छ। चुनावका बेला हुने खर्चले आर्थिक क्रियाकलाप बढाए पनि अनौपचारिक अर्थतन्त्रलाई बढावा दिँदा यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने विश्लेषण गर्नुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। थोरै थोरै मात्रामा त्यो पैसा चाहिँ नि तल्लो वर्गमा ज्यालाको हिसाबले अन्य हिसाबले पुर्याइदिएला, केही आर्थिक क्रियाकलापहरू बढ्लान्। तर मूलत यसले के गर्छ भन्दा अनौपचारिक अर्थतन्त्रलाई बढाइदिन्छ र मूल्य वृद्धि गराइदिन्छ र व्यापार घाटालाई अझ बढाइदिन्छ। किनभने निर्वाचनमा चाहिने अधिकांश सामग्रीहरू, वस्तुहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। त्यसकारणले निर्वाचनमा हुने खर्चले निर्वाचन को समयमा र त्यसपछि हाम्रो अर्थतन्त्रलाई सकारात्मक भन्दा नकारात्मक ढङ्गले बढी प्रभावित गर्छ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने हुन्छ। त्यसको 15 दिन अगाडि नै सरकारको नीति कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि छलफल गर्ने तथा 15 दिन अगावै संसदमा प्री बजेट छलफल गर्नुपर्ने हुन्छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने भएका कारण सरकारले बर्खे अधिवेशन बोलाउने तत्परता देखाएको छैन, जसले प्री बजेट बारे छलफल र बहस हुने सम्भावना कम हुँदै गएको छ। त्यसो त निजी क्षेत्रले प्री बजेटको छलफलको लागि आफ्नो तर्फबाट सुझाव भने दिइरहेका छन्। अहिले चाहिँ जस्तो 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले टाइमली तान्न नसकेको कारणबाट वास्तवमा
अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ भने चुनावमा कर्मचारीहरू खटिनु पर्ने तथा अन्य कुरामा व्यवस्थापन गर्नुपर्ने भएको हुनाले पनि निर्वाचन अघि संसद अधिवेशन बस्ने अवस्था देखिँदैन। बजेट निर्माण गर्दा व्यापक छलफल हुन नसक्दा एकातिर विनियोजन गरेको बजेट ठिक ठाउँमा पर्दैन, अर्कोतिर खर्च पनि सही ढङ्गले हुँदैन। अहिलेको बजेट निर्माण प्रक्रिया नै परिपक्व नभएको अर्थविदहरू बताउँछन्। न विनियोजन ठिक ढङ्गले प्राथमिकीकरण स्रोतको प्राथमिकीकरण ठिक ठाउँमा बजेट विनियोजन हुन्छ, न खर्च सही तरिकाले गुणस्तरीय ढङ्गले खर्च हुन सक्छ। खर्च गरेका छैनन्, अहिले पनि 25-26% भन्दा पुँजीगत खर्च भएको छैन। त्यो अवस्थाले के देखाउँछ भन्दा जुन अहिलेको बजेट निर्माण प्रक्रिया छ, अभ्यास छ, त्यो चाहिँ नि परिपक्व छैन र त्यो हुनुपर्ने जति वैज्ञानिक छ। चुनावका बेला अर्थतन्त्र चलायमान भयो भनेर रमाउने अनि समस्या आइसकेपछि आत्तिएर अनेक थरी लगाम र नियन्त्रणले बान्न खोज्दा अर्थतन्त्रको जग नधर्मौला भन्न सकिन्न। त्यसैले चुनावमा चलायमान हुने अर्थतन्त्रलाई कसरी नियन्त्रण बाहिर जान नदिने भन्नेमा बुद्धिमत्तापूर्वक लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा निखिल कपालीको साथमा नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपाल प्रहरीको संगठन प्रमुख आइजिपी नियुक्ति विवादमा आउने गरेको छ। मुलुकको शान्ति सुरक्षा व्यवस्था स्थापनाका लागि सन् 1914 देखि प्रहरी संगठन सुरु भए पनि नेतृत्व नियुक्ति विवाद रहित हुन सकेको छैन। राजनीतिक हस्तक्षेप हुन थालेपछि प्रहरी प्रमुख आइजिपी नियुक्तिको विवाद सर्वोच्च अदालतसम्मै पुग्ने गरेको छ। नेपाल प्रहरीको संगठन प्रमुख आइजिपी नियुक्ति प्राय विवादमा पर्ने र सर्वोच्च अदालतबाट विवादको छिनोफानो हुने गरेको घटना नौलो होइन। आइजिपी नियुक्ति प्रसङ्ग केलाउँदा पञ्चायतकालमा राज परिवारको र अहिले सत्ताधारीको चासो रहेपछि संगठन गुट उपगुटले गाँजिएको छ। प्रहरी नेतृत्व चयन गर्नका लागि तय गरिएको ज्येष्ठता, योग्यता र क्षमता जस्ता मापदण्डलाई व्यवस्था गर्ने पञ्चायती परम्परा प्रजातन्त्रमा झैं मौलाएको पाइन्छ। 2049 फागुनमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाको पालामा 30 वर्षीय सेवा अवधि लागू भएसँगै तत्कालीन महानिरीक्षक रत्न शमशेर राणा अनिवार्य अवकाश लिन बाध्य हुनुभयो। मोतीलाल बोहरालाई प्रहरी महानिरीक्षक बनाउन गरिएको राजनीतिक चालबाजी भएको विश्लेषण हुने गरेको छ। त्यति बेलाको सरकारले पञ्चायती मनोवृत्तिका मान्छेहरू माथिल्लो स्तरमा रहेकालाई हटाएर आफूप्रति लोयल बनाउने कामको सुरुवात गर्यो। अनि त्यसपछि यो भद्रगोलको पहिलो प्रवेश भयो। त्यसपछिका क्रममा बहुसङ्ख्यक समयमा शक्ति केन्द्रले व्यक्तिगत चाह अनुसार आफूलाई उपयुक्त लागेका व्यक्तिहरूलाई मौका दिने प्रक्रियाको सुरुवात भयो, जसमा क्रमशः एकपछि अर्को विकृति थपिँदै गयो। मोतीलाल बोहरापछि 2053 सालमा आइजिपी हुनुभएका अच्युत कृष्ण खरेल पनि राजनीतिक हस्तक्षेपको मारमा परेको स्पष्ट छ। सरकार परिवर्तनसँगै वामदेव गौतम गृहमन्त्री भएपछि खरेललाई राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गरेर ध्रुवबहादुर प्रधानलाई महानिरीक्षक नियुक्त गरियो। सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत जानुभएका खरेलले मुद्दा जितेपछि सरकारको निर्णय उल्टिएसँगै 53 चैतमा आइजिपी हुनुभएका ध्रुवबहादुर प्रधान 54 मङ्सिरमा बाहिरिन बाध्य हुनुभयो। 62-63 को जनआन्दोलनपछि प्रहरी प्रमुखको नजिक रहनुभएका एआइजी राजेन्द्र बहादुर सिंह लगायतलाई अवकाश दिएर तत्कालीन प्रचण्ड सरकारले ओम विक्रम राणालाई आइजिपी बनायो। राणापछि फेरि 30 वर्षीय सेवाको व्यवस्था हटाएर हेमबहादुर गुरुङ आइजिपी बने। गुरुङपछि रमेश चन्द ठकुरीको नियुक्ति पनि विवाद रहित हुन सकेन। रविन्द्र प्रताप शाह, कुबेर सिंह राणा र उपेन्द्र कान्त अर्यालसम्मको नियुक्ति वरीयता क्रम अनुसार नै नेतृत्व चयन गरेको पाइन्छ। अर्यालपछि भने प्रहरी प्रमुखको नियुक्ति विवादमा पर्दै आएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले कनिष्ठ डीआइजी जयबहादुर चन्दलाई महानिरीक्षक नियुक्ति गरेपछि पहिलो वरीयताका नवराज सिलोवाल सर्वोच्च अदालत पुग्नुभयो। सिलोवालले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले प्रकाश अर्याललाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने भन्ने फैसला गरेर सरकारको निर्णयलाई बदर गरिदियो।
अहिले पनि सरकारको नियुक्ति अदालत पुगेबाट प्रहरी संगठनमा गुट उपगुट मौलाएको सहजै बुझ्न सकिन्छ। नेपाल प्रहरी संगठनभित्र कार्यरत सम्पूर्ण अधिकृतहरू, विशेष गरेर उच्च पदस्थ अधिकृतहरू, नेताजीहरूको लागि यस मेन चाहिँ नि चाहिएको अवस्था छ हैन। उहाँहरूको चाहिँ नि स्वार्थ पुरा गर्ने तवरबाट काम चाहिँ नि गरोस्। हामीले ल्याएको प्रहरी अधिकृतले हाम्रो स्वार्थ अनुकूल, हाम्रो चाहिँ नि तजबिजीमा चाहिँ नि सहयोग पुर्याउने हिसाबले नेपाल प्रहरीका अधिकृतहरूले काम गरून् भन्ने उद्देश्यले तिनीहरूलाई प्रभावित पार्नको लागि यसरी चाहिँ नि योग्यता प्रणालीके धज्जी उडाउने काम चाहिँ नि सुरु भएको। प्रहरी संगठनमाथि भइरहेको अनुचित राजनीतिक हस्तक्षेपले प्रहरी संगठनको साख गिरिरहेको नेतृत्वले बुझ्न सक्नुपर्छ। नियम अनुसारको आइजिपी नियुक्ति नै प्रहरी संगठनको आत्मबल बढाउने पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठको साथमा सन्दीप शर्मा रिजालको रिपोर्ट। नेपाललाई मध्यम आय देशमा स्तरोन्नति गर्ने सरकारको लक्ष्यमा सहयोग गर्न अमेरिकाले 79 अर्ब 71 करोड अनुदान सहयोग उपलब्ध गराउने भएको छ। अनुदान सहयोग सम्बन्धी सम्झौतामा अर्थ मन्त्रालयमा बिहिबार आयोजित एक कार्यक्रममा नेपाल स्थित अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग युएसआइडीका निर्देशक सेपी देह केबसद र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अरियालले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव अरियालले अमेरिकी सहयोगबाट सुदृढ लोकतान्त्रिक शासन, उद्यमशील आर्थिक वृद्धि, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको जोखिममा रहेका समुदायको प्रतिरोधात्मक क्षमता बढाएर नेपालको दिगो विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी युएसआइडीका निर्देशक केबसदले 5 वर्षसम्म सञ्चालन हुने यो सहायता सम्झौताले अमेरिका र नेपाल बीचको सहयोग र सहकार्यको बृहत विकास क्षेत्रको रूपरेखा प्रस्तुत गरेको र यसले नेपालको सामाजिक आर्थिक उन्नयनमा योगदान गर्ने उल्लेख गर्नुभएको छ। अर्थ मन्त्रालयका अनुसार यो सहयोग गुणस्तरीय शिक्षा एवं स्वास्थ्य प्रणाली, दिगो ऊर्जा र कृषि विकासमा उपयोग गरिनेछ। सहायता रकमलाई सरकारको बजेट प्रणाली रातो पुस्तकमा अभिलेख गरेर पारदर्शी रूपमा कार्यान्वयन गरिनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% बढ्ने प्रक्षेपण गरेको छ। तथ्याङ्क विभागले बिहिबार प्रदेश स्तरीय जीडीपीको योगदान सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% बढ्ने प्रक्षेपण गरेको हो। विभागले प्रादेशिक कुल गृहस्थ उत्पादन जीडीपीमा बागमतीको सबैभन्दा बढी 36.9% योगदान रहने अनुमान गरेको छ। 7 प्रदेश मध्ये कर्णालीले सबैभन्दा कम 4.1% योगदान गर्ने अनुमान तथ्याङ्क विभागले गरेको छ। अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको योगदान 37.7% रहेको थियो। पत्रकार सम्मेलनमा बोल्दै विभागका निर्देशक गणेश प्रसाद आचार्यले प्रदेश स्तरीय आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दर नजिक रहेको बताउनुभयो। वृद्धि दर चाहिँ बागमती प्रदेशको 6.7% देखिन्छ भने सबैभन्दा कम हेऱ्यौँ भने हामीले मध्य प्रदेशको 4.82 अथवा 4.8% देखिन्छ। र त्यसपछि दोस्रोमा हेऱ्यौँ भने हामीले यो ग्रोथ रेट भनौँ न आर्थिक वृद्धि दरलाई पनि हेऱ्यौँ भने
हाम्रो राष्ट्रिय सङ्घीय कुल जुन वृद्धि दर छ त्यसकै छेउछाउ अलिकति तलमाथि मात्रै परेको हामीले देख्न सक्छौँ। विभागको तथ्याङ्क अनुसार 15.7% योगदान सहित प्रदेश 1 दोस्रो स्थान, 14.1% सहित लुम्बिनी तेस्रो र 13.2% सहित मधेस चौथो स्थानमा रहने अनुमान छ। त्यसैगरी 8.9% योगदान सहित गण्डकी 5औं र सुदूरपश्चिम प्रदेश 7.0% योगदान सहित 6औं रहेको विभागले जनाएको छ। चालू आर्थिक वर्षको 6 देखि 9 महिनाको आर्थिक गतिविधि, प्रशासनिक तथ्याङ्क लगायत मुख्य 18 वटा सूचकहरूलाई आधार मानेर कुल गृहस्थ उत्पादन, प्रदेशहरूको योगदान र आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गरेको विभागले जनाएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशभर चुनावी सरगर्मी बढेको बेला सत्तारूढ गठबन्धन भरतपुर महानगरमा मात्रै केन्द्रित भएको गुनासो, गठबन्धनको दलबल प्रचण्ड पुत्रीको वरिपरि केन्द्रित भएको टिप्पणी। भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनको उम्मेद्वार रेणु दाहाललाई जिताउन प्रधानमन्त्री तथा कांग्रेस सभापति देउबाको आग्रह, गठबन्धन आवश्यक रहेको टिप्पणी। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण मतपत्रको छपाई सम्पन्न, आज बेलुकीसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने निर्वाचन आयोगको भनाई। चुनावकै चटारोले नीति तथा कार्यक्रमसँगै पूर्व बजेट छलफलमा बहस हुने सम्भावना कम हुँदै जेठ 15 गते बजेट ल्याउनु अघि संसदमा हुनुपर्ने प्री बजेट छलफल ओझेलमा। चालू आर्थिक वर्षमा मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी योगदान रहने प्रक्षेपण, सबैभन्दा कम कर्णाली प्रदेशको 4.1% योगदान रहने। अफगानिस्तानमा तालिबान शासकद्वारा महिलामाथि बन्देज लगाउने क्रम जारी, अफगान महिलाहरूलाई सवारी चालक अनुमति पत्र लिन पनि प्रतिबन्ध। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सको जित, दिल्लीसँग सनराइजर्स हैदराबाद 21 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।